गाइस हेलो वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको भिडियोमा अब रमाइलो हुन्छ जस्तो छ होइन, रमाइलो भन्दा पनि गाइस म चाहिँ आज फाइनली दसैँको दिन है, आज टिकाको दिन, तर मेरो निदा चाहिँ खाली छ है। मैले चाहिँ आज किनकि त्यही हो, दुःख छ घरमा होइन, टिका लगाउनु चाहिँ पाइनँ र पनि खुसी छु होइन, एकदम रमाइलो भइरहेछ होइन। तपाईँहरूले एकदम दसैँ राम्रोसँग मनाउनु भयो होला होइन, कसै कसैले त म जस्तै टिको लाउन पाउनु पनि भएन होला होइन, तर ठिकै छ, अर्को वर्ष लाउनु पर्छ है साथी, तर मन नदुखाउनु होला होइन। यस्तै हो अब मान्छेको जिन्दगी हो होइन, दुई दिनको जिन्दगीमा अब हाँस्नु बोल्नु पर्छ होइन, रमाइलो गर्नुपर्छ। अब एक दिन त मान्छेले संसार छोडेर जानै पर्ने हुन्छ, त्यसमा हामी दुःख त छैन होइन, त्यो मर्नु मृत्युसँग चाहिँ डर चाहिँ लाग्दैन होइन, खासै डर चाहिँ लाग्दैन होइन, त्यो त अब लेखेर आउँछ नि त, माथिबाट लेखेर आएको हुन्छ। अब यो दिन यति बेला चाहिँ यसको आयु चाहिँ त्यो भन्ने माथिबाटै हुन्छ नि त, तर बाल छैन होइन। अब तपाईँहरूले एकदम दसैँ मन होला, माछिबाट टन्न खाइसक्नु भयो होला होइन, अब म त बिन्दास हो होइन, बिन्दास अब कामसाम छैन अहिले होइन, टिकाको दिन कसले काम गर्ने भनेर म त्यस्तो घाममा पनि यत्तिकै हिँडिरहेको होइन, बाल छैन होइन, घामले बोलेर म काले बनाइसकेको होइन, म त्यति गोरे त छैन, तर पनि तपाईँभन्दा चाहिँ अलिक गोरे छु कि जस्तो लागेर भनिदिएको र गाइस स्पेसल डे आज है, वर्षमा एकचोटि आउँछ है दसैँ तिहार भनेको, एकचोटि आउँछ आज चाहिँ दसैँ, ह्याप्पी दीपावली है सबैजनालाई, सबैले इन्जोय गर्नुहोला र तन्नै रमाउनु होला है, सबैजना आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो चलन अनुसारको चाडपर्व मान्नु होला होइन, त्यही भन्छु। र भिडियो हेर्नुभयो भने होइन, यो भिडियो हेर्ने जतिले चाहिँ हुन्छ नि, भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला र सक्दो कमेन्ट पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन, रातो बटनमा सब्सक्राइब लेखेको हुन्छ है, च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, त्यही भन्छु र साथै सबैले माया दिनुहोला है। आइएम चाहिँ जीवन अधिकारी, जीवन ब्लक है, धनकुटा हो घर चाहिँ मेरो है, र गाइस म एकदम सन्चै छु अहिलेसम्म चाहिँ, आज त्यही हो अलिक दुःख लागेको कुरा चाहिँ टिको लाउनु पाएन होइन, अब सबैको आशीर्वाद थाप्नुपर्छ नि त होइन, टिकाको दिन त अब सबैले आशीर्वाद दिन्छ राम्रो राम्रो, अब आफूले नसोचेको नसोचेको कुराहरू पुरा पनि हुनसक्छ होइन, त्यस्तै हुन्छ नि त, बाबा मम्मीले दिएको आशीर्वाद त अब सधैँ छँदैछ होइन, बासै पर्खिनै पर्दैन होइन, सबैले एनी टाइम हुन्छ साथ सपोर्ट फ्यामिलीमा त होइन, सबैले राम्रै सोचेको हुन्छ होइन, धेरै नराम्रो सोच्ने कोही पनि हुँदैन होइन, आफ्नो बाबा मम्मी भनेको होइन, आफ्नो भगवान् हो क्या होइन, मन्दिरमा त अब केवल त ढुङ्गाको मूर्ति मात्र बनाइएको हो होइन, आफ्नो खासमा भगवान् चाहिँ आफूलाई जन्म दिने बाबामा नै हो जस्तो लाग्छ होइन, त्यो देउता सेउता मान्नु मन्दिर जानु पर्दैन क्या, घरमा बसी ठिक छ गाइस है, मन बाबाकोलाई चाहिँ होइन सबको माया दिनुहोला होइन, तपाईँहरूलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन, यत्रो जवानी बनाउनु भयो होइन, जवान बनाउनु भयो होइन, तपाईँहरूले त्यो नभुल्नु होला है, त्यही हो गाइस है, ल है। ओ घाम बब्बाल घाम छ क्या आज, फेरि घाम छ होइन, सो मैले छाता पनि उडिरहेको छु, यो भेले छाता है, ठुलो छाता छ अनि ठुलो छाता उडिरहेको, अब सबैले होइन मन पराउँदैन यस्तो छाता खासै होइन, तर मलाई चाहिँ राम्रो होइन क्या गाइस, राम्रो होइन, एकदम डरो होस् अलिक टिकोस् होइन, केही समयसम्म ओढ्न पाऊँ हो त्यो खालको हो नि त म चाहिँ होइन, र यस्तै छ गाइस आजको दिन, ओ यस्तै छ है गाइस है, आमा है मेरो छाताले थरे, यो चाहिँ सानो कोसी हो है, तर कोसी भन्दा पनि यो भङ्गाला हो, कोसी त पर पर पाइन्छ, हुन्छ नि त दसैँ तिहारमा त अब सबैले नयाँ लुगा नि धेर्नु भयो होला होइन, अब हामी त गाइस यस्तै हो है, दसैँ तिहार केही छैन होइन, लुगा एक सर्व शरीर ढाक्नु त भयो क्या होइन, अब दसैँमा चाहिँ नयाँ लुगा देखाउने अनि अब चाडपर्व आउँछ नि, त्यसै चाडपर्वमा मात्र अब एक छाक मासु भात खाने त्यस्तो चलन हुन्छ नि, कोही अब हुन्छ हुन्छ प्रायः मान्छेको हुन्छ क्या होइन, सबै मान्छे धनी हुन्छ भन्ने छैन क्या, म पनि धनी होइन क्या, म पनि गरिब छु क्या होइन, मनको मात्रै धनी हो क्या म होइन, गाइस होइन तपाईँले देखिसक्नु भएको छ होइन, म चाहिँ धनी धनी त्यस्तो धनी मनी त्यस्तो के को मलाई बाल लाग्दैन होइन, सो म चाहिँ खान लायक छ खाना होस् होइन, अनि लाउन लायक छ जस्तो भए पनि लत्ता कपडा होस् बास, त्यति हो क्या चाहिने, अनि घर होस् एउटा होइन, अब यसो घाम छेको छैन, पानी पर्दा पानीको देश त्यति हो क्या मलाई चाहिने हुन्छ है, अरू खासै मलाई त्यस्तो केही बाल लाग्दैन क्या होइन, यो धनी त्यो गरिब त्यो यस्तो त्यो उस्तो होइन, यस्तो नयाँ लुगा उसको पुरानो लुगा यस्तो यस्तो ठुलो घर यस्तो सानो घर हो, म चाहिँ त्यस्तो कसैलाई छुट्याउँदिनँ क्या होइन, सबैलाई एक सम्मानले हेर्ने हो होइन, आफू
आफ्नो औकात बिर्सिनुहुन्न मान्छेले होइन, औकातभन्दा माथि चाहिँ कहिले पनि नजानु क्या। त्यही गाइस, ठुल्ठुलो मलाई कुरा गर्नु नै आउँदैन होइन, र यो फिचरले के भनिरहेको होला भनेर तपाईँहरूले नराम्रो चाहिँ महसुस दिनुहोला होइन। त्यही हो गाइस, तपाईँले धेरै बोलिनँ होइन अब यो विषयमा होइन, आज चाहिँ बिपिआर सबैलाई शुभकामना बसेको होइन। राम्रोसँगले गर्नुहोला, यात्रा गर्दाखेरि गाडीहरू चढ्दाखेरि अलिक ख्याल गर्नुहोला होइन। आजकल झरी एकदम परिरहेको छ होइन, झरी बाटो पनि खराब हुन्छ, त्यो तपाईँले आफ्नो ख्याल गर्नुहोला होइन। अब गाडी प्याक प्याक हुन्छ नि त अहिले यो सिजनमा, त गाडीहरू मान्छेहरू पनि धेरै हिँड्ने हुन्छ होइन, र त्यो फ्यामिली बराबर 5-6 जना 4-5 जना हिँडिदिन्छ होइन, अनि गाडी त पुरा फुल हुन्छ। त्यो तपाईँ चाहिँ अब गाडीमा त्यति धेरै प्याक थियो भने गाडी पनि नचढ्नु होला भन्छ होइन, तपाईँको ज्यानको सुरक्षा आफै गर्नुहोला होइन, तपाईँहरू नबुझ्ने मान्छे हिँड्नलाई बुझ्नुहुन्छ होला होइन धेरै कुराहरू। सो ड्राइभरहरू पनि प्रायः झ्याप हुन्छ होइन, अब त्यस्तो म जस्तो भएको झ्याप हुँदैन, म त केही पनि खाँदैन त्यस्तो माथि कुरा। अब यसो म चाहिँ गाडी कुदाउँदिनँ होइन, तपाईँहरूलाई सबैलाई सेवा दिने मन त थियो होइन, तर पनि मैले अहिले गाडी सिकिरहेको छैन। सो अनि तपाईँलाई जस्तो सजेसन सानो सल्लाह दिन्छु होइन, सो गाडी भिड छ प्याक छ भने तपाईँहरू अब त्यो खलेको काम छ नि, खलेले अब तपाईँलाई फुर्काएर पनि हुन्छ होइन, तपाईँहरू 20 रुपियाँ कम दिन्छु दिन्छु तपाईँलाई चढिहाल्नुहोस् होइन, छिट्टै पुग्ने हो तपाईँ भन्ने भन्छ होइन, अनि लगिदिइहाल्छ। सो त्यसो गर्दा अब जबरजस्ती लाँदाखेरि कहिले काहीँ गाडी मिस्टेक भएर हुन्छ होइन, एक्सिडेन्ट पर्ने होइन कतिजनाको मान्छेको होइन, यस्तो चाडको बेला सबैजनाले आफ्नो ज्यान पनि गुमाउनु पर्ने हुन्छ। सो तपाईँहरूलाई मैले यही भन्छु है, सो गाडी भिड छ भने जबरजस्ती नचढ्नु होला, र राम्रो ड्राइभर र ड्राइभर कस्तो छ होइन यसो बुझेर मात्र चढ्नु होला त्यही भन्छु। छिटो जाने क्रममा होइन धेरै गाडीहरू पनि स्पिड छिटो छिटो नआक्नु होला भन्न चाहन्छु होइन, बाटोको अवस्था अनुसार कुदाउनु होला त्यही भन्छु गाई। मैले सानो सल्लाह दिएको है हजुरलाई, कस्तो लाग्छ भन्नु होला। अब आफू त सानो मान्छे होइन, ठुलो कुरा गरेको मन त पर्दैन होला, तर पनि बोलिहालेँ है, डन्ट माइन है सबैजनाले, राम्रो सल्लाह हो होइन, केही नराम्रो नसोचिनु होला त्यही भन्छु। र आज छोटो भिडियो भयो होइन, सो तपाईँहरूलाई दसैँको दिन यही हो, आज चाडपर्व मैले टिका पनि लागेन तपाईँलाई मैले भनिहालेँ, मेरो घरमा घटना भएको थियो, सो मैले टिका पनि पाइनँ। तर नेक्स्ट डे अर्को वर्ष हुन्छ नि त त्यो यहाँ हामी इन्जोय गर्छौँ, र बाजुआमाले भन्छु त्यही हो, अब बाँच्यो भने होइन गाइस बोलाउनुपर्छ होइन, र त्यही हो गाइस अहिलेलाई यति नै है छोटो भिडियो भयो। र गाइस तपाईँलाई धेरै मिस गरिरहेको छु, खास बात खानुहोस्, टर्नु रमाउनुहोस् है, इन्जोय गर्नुहोस्, दसैँ जस्तो कुरा होइन, चाहे वर्षमा एकपल्ट आउने हो होइन, तपाईँहरू इन्जोय गर्नलाई रमाइलो गर्नु, फ्यामिलीसँग मिलेर होइन गाइस बगाल रमाइलो हुन्छ होइन, मैले भन्नै पर्दैन गाइस त्यही हो है, मैले भने है तपाईँको ज्यानको सुरक्षाहरू गर्नु होला होइन, हामी त दसैँ कि दसैँ हो यो थाहा हुँदैन क्या होइन, दसैँ पनि लागेको हुनसक्छ यस्तो बेलामा होइन, तपाईँहरू आफ्नो ख्याल गर्नु होला त्यही हो गाइस। ल आजलाई यति नै है छोटो भिडियोको, सरी है, अब फेरि नेक्स्ट टाइम फेरि आउँछ भिडियो तपाईँहरू पर्खनु होला गाइस, त्यसको लागि यो भिडियो हेर्दा साथ सपोर्ट दिनु होला है, थ्याङ्क यू सो मच।